हरिओम जय दुर्गे भवानी नमस्कार अनि स्वागत छ हजुरहरुलाई हाम्रो जिज्ञासा च्यानलमा म धर्मराज आर्यन उजाग्रत पूर्णिमा जसमा महालक्ष्मी भगवतीको दिव्य पूजा आराधना गरिन्छ नवदुर्गाको घटस्थापनाबाट हजुरहरुले पूजा गर्दै आउनुभयो दशमीका दिनमा विजयादशमीको टीका लगाउनुभयो जसलाई हामी दशैं पनि भन्दै गर्दछौं भने यसरी गर्दै जाँदाखेरि पूर्णिमा तिथिका दिनमा हामीले दुर्गाकै स्वरूप मानिएको महालक्ष्मीको विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ को जाग्रत पूर्णिमा जसमा लक्ष्मीको पूजा आराधना गरिन्छ त्यसको विषयमा हजुरलाई जानकारी गराउनेछु कसरी पूजा गर्ने र यस दिनमा अलिकति धर्मर पनि हुने गर्दछ धेरैलाई अहिले हामीले यो व्रतलाई चाहिँ कार्तिक 2 गते गर्ने कि 3 गते गर्ने भन्ने अन्यलता हुन सक्छ के खाएर यो व्रतलाई गर्ने हो र कसरी गर्ने हो जसले हामीलाई शास्त्रले बताए अनुरूप फलको प्राप्ति होस् त्यस विषयमा आज कुराकानी गर्नेछु सबैभन्दा पहिला भनौं पञ्चाङ्ग 2078 साल कार्तिक 2 गते अर्थात अंग्रेजी समय अनुसार 2021 अक्टोबर 19 को दिनमा जसले महालक्ष्मीको पूजन गर्न चाहनुहुन्छ जसले महालक्ष्मीको पूजन गर्नुहुन्छ उहाँहरूले त्यस दिन साँझ पूजा गर्नु पर्दछ तर जसले चन्द्रमाको पूजा आराधना गर्नुहुन्छ जसले पूर्णिमाको व्रत लिदै आइराख्नु भएको छ उहाँहरूले चाहिँ फेरि कार्तिकको 3 गते अर्थात अक्टोबर 20 को दिनमा बिहानबाट व्रत बस्ने हो अब यो कसरी भयो त यस्तो भन्दाखेरि माता लक्ष्मीको पूजन यो जुन पूर्णिमाको पूजन छ सायंकालमा गरिन्छ किनकि माता रातिमा हेर्न आउनुहुन्छ अरे कुन भक्त जागराम बसेको छ को जागृत को जागेको छ जागराम भएर मेरो पूजा आराधना कसले गरिराखेको छ त्यसलाई म धन प्रदान गर्दछु भनेर माताले भनेको वचन शास्त्रमा लेखेको छ जगत प्रभ्रमति तस्याम लोकचेष्टा वालोकिनी तस्मै वित्तं प्रयक्षामि यो जागृति मही तले भनेर स्वयं महात्म्यमा यो वचन बताइएको अर्थात यो को जागेर बसिराखेको छ ओहो यस्तो जाग्ने वालालाई म धन प्रदान गर्दछु भनेर माता लक्ष्मी मध्य रातमा भ्रमण गर्दै आउनुहुन्छ अरे तर पूर्णिमा तिथि यस दिनमा के भयो भने 6:49 नेपाली समय 6:49 बेलुकाबाट पूर्णिमा चतुर्दशी तिथि सकेर पूर्णिमा तिथि लागिसकेको छ अर्थात पूर्णिमा तिथि राति पर्न गयो तर अर्को दिन के छ भने साँझै अर्थात कार्तिक 3 गते साँझ 7:40 पूर्णिमा तिथि समाप्त हुँदैछ अर्थात रातभरि त्यस दिनमा भएन त्यही भएर अघिल्लो दिनमै हामीले महालक्ष्मीको पूजन गर्नु पर्यो तर अर्को दिन साँझ 7:40 पूर्णिमा तिथि भएको कारणले गर्दाखेरि पूर्णिमा व्रत गर्नेहरूलाई चाहिँ 3 गते गर्नलाई भनी अर्थात 20 अक्टोबरका दिनमा गर्नका लागि शास्त्रले निर्देशन गरे तिथि मिति यसरी महालक्ष्मीको पूजन गर्नेले 19 तारिक अर्थात कार्तिक 2 गते बेलुकै गर्न पर्यो र जसले पूर्णिमाको व्रत लिनुहुन्छ उहाँहरूले चाहिँ 20 तारिक अर्थात कार्तिक 3 गते चाहिँ हजुरहरूले गर्नु पर्यो यो रह्यो पञ्चाङ्ग र मंगलबार र बुधबारको दिनमा यो पर्न गयो अब यो पूर्णिमा भनेको शरद पूर्णिमा हो शरद ऋतुको पूर्णिमा अर्थात आश्विन शुक्ल पक्षको पूर्णिमा हो नवदुर्गा भगवतीको हामीले घटस्थापनादेखि आराधना गर्दै आयो आराधना गर्दै आइसकेपछि यो दुर्गाको समाप्ति अर्थात दशैं हाम्रो सकिएर अब के सुरु हुँदैछ त कार्तिक महिना सुरु हुँदैछ आकाश देवदान सुरु हुँदैछ यसै गरी कार्तिक स्नान सुरु हुँदैछ त्यसको विषयमा पनि हामीले आउने भिडियोहरूमा तपाईँहरूलाई जानकारी दिने नै छौँ अब त्यो सुरुवात हुने अब पर्वै पर्व विशेष रूपमा आउँदैछन् त्यसका लागि हामीले अब महालक्ष्मीको पूजन एउटा औँसी तिथिमा गरिन्छ तपाईँहरू नझुक्किनु होला है अहिले हामीले एउटा तिहारको औँसीका दिनमा महालक्ष्मीको एउटा पूजन हुन्छ भने त्यसभन्दा अगाडि पनि पूजन हुन्छ यो आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनमा लक्ष्मीको पूजन गर्ने भनेर शास्त्रमा धेरै ठाउँमा ठुलो महिमा धेरैलाई थाहा पनि छ गर्नु भनेर भनेको छ अब यस समयमा भगवान श्रीकृष्णले जब द्वापर युगमा अवतार लिएर आउनुभएको थियो त्यति बेला गोपिनीहरूसँग रासलीला रचाउनु भएको थियो त्यहाँ भागवतमा एउटा वचन छ भगवान् अपि तारात्रिः शरदोत्फुल्ल मल्लिकाः वीक्षं रन्तु मनःचक्रे योगमायामुपाश्रितः भनेको छ भगवान् श्रीकृष्णले पनि योगमाया अर्थात् भगवती महालक्ष्मीको उपासना गरेर कुनै योगमायाको आराधना गरेर समस्त गोपिनीहरूका बीचमा दिव्य महारासको चाहिँ
रचना गर्नुभएको थियो शरदोत फुल्ल मल्लिका भनेको छ। शरद ऋतुको त्यो पावन दिव्य समयमा उहाँले चाहिँ रास ऋचा गर्नुभएको, अर्थात् जीवात्मा र परमात्माको मिलन भएको यो पावन दिन पनि हो। यसरी यो अत्यन्त तवरबाट चाहिँ धेरै पावन छ, पुण्यदायी छ। अब यस समयमा हामीले गर्ने के हो त भने, हजुरले कार्तिक 2 गते बिहानै स्नान आदि कर्म गरेर सूर्यलाई अर्घ दिने र त्यस दिनमा हजुरले महालक्ष्मीको व्रत गर्दछ भनेर जौतिल पुस हातमा लिएर चाहिँ आफ्नो गोत्र र नाम बोलेर म सङ्कल्प आजको दिनभरि व्रत बस्छु भनेर चाहिँ हजुरले सङ्कल्प लिने महालक्ष्मीको खुसीको लागि भनेर गर्ने। त्यसपछि दिनभरि हजुरले फलाहार गरेर चाहिँ अझै नरिवलको जल खाने खानै छ। हामीले जल पिउनु छ भने नरिवल फुटाएर जुन जल निस्किन्छ त्यो जल खाएर हजुरले दिनभरि व्रत लिनुभयो। महालक्ष्मीको स्तोत्रहरू सुन्ने, पाठ गर्ने, कथाहरू पनि मैले दिनेछु, ती कथाहरू सुन्ने गरिसकेपछि हजुरले चाहिँ अब पूजा सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। विशेष यो व्रतको पूजा चाहिँ हजुरले साँझ 6:49 पश्चात मात्रै पूजा गर्ने विधान रहेको छ पूर्णिमा तिथि लागिसकेपछि। अब हजुरले त्यसको लागि चाहिँ मैले हजुरहरूलाई एउटा मन्त्रसहितको मैले मन्त्र पढ्ने, जसरी घरमा गुरु आउनुहुन्छ त्यसै गरी चाहिँ हजुरलाई पूजा गराउने एउटा लक्ष्य बनाएको छु। एउटा चाहिँ मैले त्यस किसिमको तयारी गरिराखेको छु, हजुरले त्यो सुन्ने र त्यहाँ मैले जे जे चिज चढाउन भन्छु त्यसै अनुसारले चढाउने, त्यसै अनुसारको मैले हजुरलाई यहाँ तयारी गर्नका लागि केही विधानहरू बताउँछु। हजुरले पहिले ठिक्क पारेर बस्नुहोला, तिथि लाग्नभन्दा अगाडि सबै तयारी गर्ने, तिथि लागेपछि झ्याप्प हामीले पूजा सुरुवात गरिहाल्ने मेरो यस किसिमको चाहिँ योजना रहेको छ। हजुरले पनि त्यसरी गर्नुहोला। जो जो सहभागी हुँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यस पूजामा सहभागी हुने व्यक्तिहरूले चाहिँ तल कमेन्ट बक्समा म पनि भनेर लेख्न सक्नुहुनेछ, लक्ष्मी नमः भनेर पनि लेखेर आफ्नो सहभागिता दर्शाउन सक्नुहुनेछ। अब हजुरहरूले के गर्नुहोस् त भने, उत्तर वा पूर्व फर्केको अब आफ्नो पूजा कोठा जहाँ छ त्यहाँपट्टि के गर्नुहोस् त, देव गणेश कलशको यसरी मैले चित्रमा देखाइदिए गरी स्थापना गर्नुहोस् र अगाडिपट्टि एउटा सकिन्छ धान छ भने धान चामलका टपरीहरू बनाउनुहोस्, भईमा अष्टदल होइन वा ओम लेखेर रेखिहाल्नुहोस्, केही बनाउनुहोस्, अष्टदल आदि केही षड्चक्रहरू बनाउनुहोस्। आइसकेपछि त्यसमाथि धान, धानमाथि चामल, चामलमाथि कलश स्थापना गर्नुहोस् र कलशमाथि कलशभित्र हजुरले दुबो जौतिल कुशहरू होइन आबर पिपलका पातहरू राख्न सक्नुहुन्छ र त्यसमाथि तामाको एउटा थाली राख्नुहोस् र त्यहाँ हजुरले ल्याउनु पर्ने हुन्छ एउटा स्वर्ण प्रतिमा। सक्नुहुन्छ भने लक्ष्मीको स्वर्ण प्रतिमा ल्याउनुहोस्, नत्र भने एउटा सिक्का पैसालाई हजुरले के गर्न सक्नुहुन्छ, पखालेर सुनमा घटेर स्वर्ण प्रतिमा यसरी बनाउन पनि सकिन्छ र महालक्ष्मीको फोटोहरू छ भने आडामा यसरी राखिदिनुहोस्। यस किसिमले तयार गर्नुहोस् र एउटा अर्घ पनि यसमा हामीले पूजा विधिमा भन्नेछौँ, अर्घ बनाउनु पर्ने हुन्छ। अर्घ बनाउँदाखेरि हजुरले 8 चिज मिसाएर एउटा कसौरामा दही, दुध, दुबो मैले स्क्रिनमा पनि लेखिदिएको छु, जल, कुस, तोरी, अक्षता र चन्दन, यी 8 चिज मिलाएर एउटा कसौरामा विशेष अर्घ हजुरले त्यहाँ बनाइराख्नुहोस्। त्यसपछि आएर पञ्चामृत पनि एउटा गिलासमा एउटा भाँडामा तयार गरेर राख्नुहोस्, दुध, दही, घिउ, मह, चिनी, यी 5 चिज हजुरले तयार गरेर राख्नुहोस् र माता लक्ष्मीलाई चढाउनका लागि हामीले सौभाग्य सामग्रीहरू ऐना, कायो, चुरापोते, अब रातो कपडा वा साडी, ब्लाउज, जे हजुरको माताले भेट्छ माताजीको लागि भने ती चिजहरू पनि तयार गर्नुहोस्। शुद्ध जलहरू, चन्दन, अक्षताहरू, जौतिलहरू र यसरी पाइन्छ भने कमलको फुल र सकिन्छ भने एउटा दिव्य पुष्पको माला पनि हजुरले उनेर तयार गरेर बस्नुहोला। यदि यी सबै सामग्री तयार गरिसकेपछि हजुरलाई मैले एउटा भिडियो दिनेछु, त्यो भिडियोमा जसरी मैले मन्त्रहरू पूजाविधिहरू हजुरलाई बताउँछु त्यसै अनुसार हजुरले चढाउँदै जानुभयो भने तपाईँको पूजाविधि त्यहाँनिर परिपूर्ण हुन्छ। यसरी हजुरलाई मैले त्यो पूजाविधि बताइसकेपछि यस दिनमा महालक्ष्मीको मन्त्रहरूको जप गर्ने, महालक्ष्मीका कथाहरू श्रवण गर्ने, भजन गर्ने, कीर्तन गर्ने, आराधना गर्ने र हामीले फलाहार खाने र अझै फलाहार पनि जल मात्रै पिउनेहरूले नरिवलको जल पिएर खाने र यस दिनमा घरमै ठुलो त्यस्तो धन नष्ट हुने खालको होइन, सामान्य खालको घर परिवारका बिचमा जुवा पनि खेल्ने भनेर शास्त्रमा लेखिएको छ। त्यसरी त्यो क्रीडाको रूपमा एउटा खेलको रूपमा चाहिँ सामान्य रूपमा रमाइलोको लागि मात्र हजुर खेल्न सक्नुहुन्छ। त्यस दिनमा खेलेको जुवाले चाहिँ महालक्ष्मी प्रसन्न हुनुहुन्छ भनेको छ, त्यहाँ कथामा पनि हजुरलाई मैले बताउनेछु। अब त्यो खेल्ने र कम्तीमा हजुर राति अब सकिन्छ भने त बिहान उजेलै बनाउने गरी बस्ने, नसकेको खण्डमा कम्तीमा रातिको 12:30 समयमा हजुर बसेर महालक्ष्मी चाहिँ त्यस समयमा लक्ष्मी र नारायण त्यस समयमा आकाश मार्गबाट को सुतिराखेको छैन,
को जागा बसेको छ त्यसलाई धन दिन्छ भनेर आमा लक्ष्मी नारायण आउने गर्नुहुन्छ भनेर शास्त्रमा र जनविश्वास रही आएको छ। शास्त्रले पनि त्यही कुरा अनुमोदन गरेका छन्। यसरी हामीले गरिसकेपछि अर्को दिन कार्तिक तीन गते अर्थात अक्टोबर 20 का दिन में बिहान फेरि पूजा आराधना गरिसकेपछि जुन जमरा हजुरले चाहिँ राख्नु भएको थियो ती जमराहरुको साथ सबै फूलपातीहरु जो नवदुर्गामा जम्मा गर्नु भएको थियो ती सबै चीजहरु र बहुमूल्य चीजहरु ब्राह्मणहरुलाई दान गर्ने भोजन गराउने सिधा आदि दान गरिदिने र ती सबै चीजहरु लएर गंगाजीमा वा कुनै चाहिँ पवित्र स्थानमा सकभर गंगाजीमै मिलाउनु नत्र भने कसैले नकिच्ने ठाउँमा लएर ती फूलपातीहरु सेलाएर धूपदीप नैवेद्य गरेर भगवती दुर्गा को जयकार गर्नु र माता लक्ष्मी सँग आमा जानी नजानी हजुरको सेवा गरे भनेर क्षमा याचना आदि कर्म गरेर हाम्रो व्रत त्यहाँनिर परिपूर्ण हुनेछ। जाँदा जाँदै म के भन्न चाहन्छु भने मैले हजुरहरुलाई मन्त्र सहित यो महालक्ष्मीको पूजन गराउँदै छु न यो पूर्णिमा को जागृत पूर्णिमाको पूजा गराउँदै छु त्यसैले हजुरहरु चाहिँ अनिवार्य रूपमा यस पूजामा सहभागी हुनु होला र सहभागी हुने भक्तहरुले कमेन्ट बक्समा म पनि आउनेछु भनेर हजुरले लेख्नु भयो भने कति भक्तहरु सहभागी हुँदै हुनुहुन्छ भन्ने मलाई पनि पूर्वानुमान हुने नै छ भन्दै यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा यस्तै शास्त्रीय जानकारीहरु प्रसारण भइराखेका छन् प्रसारण हुँदै जाने छन्। कति हो कति पर्वहरु आउँदै छन्। आकाश देवदान के हो कार्तिक स्नानको महत्व के हो कसरी गर्ने हो आकाश देवदान गर्नाले हाम्रा पितृहरु महालक्ष्मी लक्ष्मी नारायण कसरी प्रसन्न हुनुहुन्छ कस्ता कस्ता धेरै धेरै दिव्य सामग्रीहरु हजुरहरु समक्ष पस्किँदै जाने नै छौ। आजका लागि यति। जय जय दुर्गे माता।